नमस्कार, स्वागत छ लोकसेवा कोच च्यानलमा। लोकसेवा कोच च्यानल हेर्नु हुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई म धन्यवाद दिन चाहन्छु। जो जसले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने भर्खर सब्सक्राइब गर्नुहोस्। विद्युतको सम्पूर्ण क्लासहरू, इलेक्ट्रिकलदेखि लिएर प्रशासनका सम्पूर्ण क्लासहरू म राख्ने छु। यसै गरी आज म विद्युत चोर नियन्त्रण नियमावली 2059 अनुसार के छन् त तिनी विद्युत चोरी नियन्त्रण गर्ने नियमावली भन्ने कुरा म गर्नेछु। विद्युत चोरी नियन्त्रण नियमावली 2059 कोष्ठमा लेखेको छ। हेर्नुहोस्, विद्युत आपूर्ति बन्द गर्न सक्ने अवस्था र पुनः विद्युत लाइन जडान गर्ने व्यवस्था र पुरस्कार सम्बन्धी व्यवस्था तपाईँको सिलेबसमा हेर्न सक्नुहुन्छ। तपाईँले पुनः लाइन जडान गर्ने व्यवस्था पनि भन्नसक्छ कहिले कहिले चाहिँ विद्युत चोरी नियन्त्रण 2059 अनुसार पुनः विद्युत जडान गर्ने व्यवस्था भन्नसक्छ। धेरै फेरि सोधेको क्वेसन हो। नेपाल राजपत्रमा प्रकाशित मिति 2059 8/12 यो प्रकाशित नियमावली हो, ख्याल गर्नुहोला। विद्युत चोरी 2058 20 दिएको अधिकारको प्रयोग गरी नेपाल सरकारले देखाएका नियमहरू बनाएका छन्। अब 21 हेर्ने हो भने विद्युत आपूर्ति बन्द गर्न सक्ने व्यवस्था नम्बर 1 रहेको छ। देखाएको अवस्थामा वितरकले ऐनको दफा 10 कुनै क्षेत्र, गाउँ, टोल तथा स्थानमा फिडर, ट्रान्सफर्मर वा लो स्टेसन लाइनबाट पूर्ण वा आंशिक परिमाणमा विद्युत आपूर्ति बन्द गर्न सक्छ। यहाँ तल दिएका जुन दफा 10 दिएका जुन जति पनि उस छन् जुन क्षेत्र, गाउँ, टोल, फिडरमा त्यो स्टेसनबाट लाइन पूर्ण वा आंशिक रूपमा चाहिँ विद्युत आपूर्ति बन्द गर्न सकिने चाहिँ भनेको छ। अब कस्तो कस्तो भयो भने अब हेरौँ। कमा कुनै क्षेत्र, गाउँ, टोल तथा स्थानका ग्राहकहरू वा उपभोक्ताहरूले सामूहिक वा अलग अलग रूपमा विद्युत चोरी गरेमा हेर्नुहोस्। यो क्षेत्र भनेको छ नि, माथि क्षेत्र, गाउँ, टोल भनेको छ नि, गाउँका सबै मिलेर विद्युत चोरी गरे भने पनि यदि थाहा पायो भने यहाँनिर ग्रुपले त्यो गाउँमै लाग्छ त्यो क्षेत्रमै चाहिँ विद्युत चोरी गरेको भनेर चाहिँ त्यहाँ नै विद्युतलाई जो सप्लाई जो कट अफ गरिदिन सक्छ। यसै गरी खको खण्ड कमा बोमजिमको क्षेत्र भनेको त्यो चोरी भएको क्षेत्र, गाउँ, टोल तथा स्थानमा विद्युत चोरी गर्ने ग्राहक वा उपभोक्ताहरूको मात्र विद्युत सप्लाई बन्द गर्ने प्राविधिक दृष्टिकोणले सम्भव नभएमा, यदि प्राविधिक दृष्टिकोणले सम्भव भएन भने विद्युत सप्लाई चाहिँ बन्द गरिदिने भनेको छ। यसै गरी अर्को हेर्ने भने गमा हेर्ने हो भने यहाँ लेखेको छ, यहाँ ख लेख्नु पर्ने थियो, यहाँ ग लेखेको छ, ठिकै छ, केही भएन। त्यस्ता क्षेत्र, गाउँ, टोल वा स्थानका ग्राहक वा उपभोक्ताहरूलाई ऐन तथा यस नियमावली बमोजिम कारवाही गर्दा निजहरूबाट हुल हुज्जत गरी बाधा अडचन हुने गरी स्थितिको सिर्जना हुने भएमा, यस्तो यदि यिनी ग्राहकहरूलाई उपभोक्ताहरूलाई यो ऐन र नियमावली बमोजिम कारवाही गर्दाखेरि निजहरूको हुल अथवा हुज्जत भनेको इज्जत गरी बेइज्जत हो, बेइज्जत खास हुल बेइज्जत गरी बाधा अड्कन हुन सक्ने स्थितिको सिर्जना भएमा पनि विद्युत कट अफ गरिन सक्छ। यसै गरी 2 उपनियम 1 अनुसार जुन 1 बमोजिम छ, विद्युत आपूर्ति बन्द गर्नुपर्दा सो बमोजिमको कारवाही गर्न लागेको सूचना सम्बन्धित गाउँ विकास समिति, नगरपालिका, टोल तथा स्थानका बासिन्दाहरू थाहा पाउने गरी 15 अगावै वितरकले यदि चोरी भइसकेको छ, अब त्यो विद्युत कटअप हुँदैछ त्यसको घर चाहिँ अथवा त्यो क्षेत्रमै विद्युत कटअप हुँदैछ भने 15 अगाडि चाहिँ त्यसले के गर्नुपर्छ, सम्बन्धित निकाय हुन्छ, विकास समिति, नगरपालिका क्षेत्र हुन्छ, टोल स्थानमा चाहिँ पहिला नै सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। यसै गरी दफा 23 रहेको छ, पुनः विद्युत लाइन जडान गर्ने व्यवस्था भनेको छ। बुढी सोच ख्याल गर्नुहोस्, विद्युत चोरी गरे बापत सम्बन्धित व्यक्ति वा ग्राहक वा उपभोक्ताले वितरकलाई तिर्नुपर्ने बुझाउनु पर्ने भनी ठहर भएको रकम तिरेपछि वितरकलाई यथाशीघ्र
त्यस्ता व्यक्ति वा ग्राहकलाई उपभोक्तालाई पुनः विद्युतको लाइन जडान गर्नुपर्छ। यदि विद्युत चोर्यो ठिकै छ, त्यो चोर्यो बापत पनि उसले चाहिँ रकम तिर्यो, उसले चाहिँ अब त्यहाँ चाहिँ यदि दण्ड सजाय सरी दण्ड सजाय गरे तपाईँको चाहिँ रकम यति दिनुपर्ने भनेर तोकेको हुन्छ, त्यो रकम चाहिँ उसले तिर्यो होइन, उपभोक्ताले चाहिँ त्यो गैरबापत सम्बन्धित त्यो चार्ज तिर्यो भने फेरि चलान गर्न सकिन्छ भनेको छ। यसै गरी चौबिस दफा चौबिसमा रहेको छ पुरस्कार सम्बन्धी व्यवस्था, कस्तो कस्तो भएको हुन्छ अब पुरस्कार दिने। अब नम्बर एकमा रहेको छ कसुरदारले वितरकलाई तिर्नु बुझाउनु पर्ने ठहर भएको हानि नोक्सानी तथा क्षतिपूर्ति बापत तिरेको जुन बुझाएको कुल रकमको 20% आउने रकम कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई पुरस्कार स्वरूप दिनेछ। हेर्नुहोस् है, कसुरदारले भनेको चाहिँ जुन कसुरदारले वितरकलाई तिर्नुपर्ने बुझाउनु पर्ने ठहर भएको हानि नोक्सानी तथा क्षतिपूर्ति बाबत तिरे बुझाएको कुल रकमको 20% चाहिँ अब त्यो कसुर सम्बन्धी सूचना दिनु, जुन जसले चोरिरहेछ त्यो चोरीले चोरी भएको मान्छेले दिनुपर्ने हानि नोक्सानी गरे बाबत अथवा क्षतिपूर्ति गरे बाबत अथवा चोरी गरे बाबत उसले जुन एनएलाई पैसा दिन्छ, जति टोटल पैसा दिन्छ उसको, त्यसबाट 20% चाहिँ अब यसले चोरेछ है भन्ने एनएलाई सूचना गर्ने मान्छेलाई दिने गर्छ, त्यो पुरस्कार भयो। यसै गरी दुईको उपनियम एक अनुसार बोमोजिम पुरस्कार पाउने व्यक्ति एकभन्दा बढी भए दामासाईले पुरस्कार वितरण गर्नेछ। यदि त्यो बोमोजिम पुरस्कार गराउने व्यक्ति एकभन्दा दुई एक व्यक्ति एक अथवा बढी भए दामासाईले चाहिँ त्यो पुरस्कार वितरण गरिदिन्छ। यसै गरी तिन नम्बरमा रहेको छ कसुरदारले वितरणलाई तिर्नुपर्ने बुझाउनु पर्ने हानि नोक्सान तथा सेवा पदको क्षतिपूर्ति रकम तिरे बुझाएपछि मात्र यस नियम बमोजिमको पुरस्कार रकम वितरकले उपलब्ध गराउनेछ। ख्याल गर्नुहोस् है, यदि कसुरदार भनेको चोरले अथवा चोरै भनौँ न हामीले विद्युत चोरी गर्ने चोरले अथवा टोलको त्यहाँ छिमेकी को छन् तिनी व्यक्तिहरूले चाहिँ हो मैले बिजुली चोरेको हो भनेर उसले चाहिँ जति चार्ज लाग्ने थियो त्यो जुन पैसा भनौँ न त्यो पैसा उसले तिर्यो भने मात्रै चाहिँ त्यो वितरक अथवा डिस्ट्रिब्युसन सेन्टरले चाहिँ गर्ने गर्छ, बल्ल कसले भनेको हो कसले दिएको सुरागी त्यो मान्छेलाई चाहिँ पुरस्कार दिने गर्छ। हवस् दर्शक, पनि विद्युत चोरी नियन्त्रण नियमावली 2059 अनुसार एकदमै महत्त्वपूर्ण छ यो, ख्याल गर्नुहोला। र यो आजको भिडियोको लागि चाहिँ म यहाँबाट अन्त्य गर्न चाहन्छु। यदि म अन्त्यमा भन्नु गएँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, नयाँ च्यानल हो, एक हप्ता भइसकेको छ, अब यसलाई चाहिँ ग्रो गर्नको लागि हजुरको हात छ, जति धेरैले सब्सक्राइब गर्नुहुन्छ त्यति मलाई चाहिँ भिडियो बनाउने उत्साह जागेको छ, थोरै भयो भने 20-25 जना त हो के भन्ने जस्तो हुन्छ है, ख्याल गर्नुहोला।